यहाँ माथि अड्केर झरेको हो। मेन चाहिँ के भयो भन्दा अटो ल्यान्डिङ गर्ने हुँदाखेरि माथि जाँदा माथि ठोकिएर ब्राङ्गै भाँच्यो। अब उड्छ कि उड्दैन मलाई थाहा छैन। त्यो केटा आगो बाल्नु जान्दै छैन कि हो दोर्जेले पनि नजानेको त यस्तो गरेर पत्ता सत्ता हाल न सुकेको पत्ताहरू उदे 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 भइसक्यो यहाँ हामीले बालिसक्यौँ। मसला कुटाइ छ हाम्रो है एकदम मसला रमाइलो छ नि हैन रमाइलो भइरहेछ गाइस अलिकति होला काटिसक्यो काटिसक्यो दामी दामी हैन चट्ट यहाँनिर कोपी काटिसकेको छ यहाँ आलु छ काँक्रा छ काट्ने बित्तिकै सिद्धिन्छ। अब बन्यो भने चाहिँ लापरवाही गर्नु यस्तो ठाउँमा अनि कसरी अटो चाहिँ आउँछ सबै थाहा हुन्छ नि त। मेरो ड्रोन चाहिँ भत्किएको अवस्था क्रास भयो त्यो माथिबाट आएर भित्तामा ब्ल्याङ्क यहाँ माथि अड्केर झरेको हो। मेन चाहिँ के भयो भन्दा अटो ल्यान्डिङ गर्ने हुँदाखेरि माथि जाँदा माथि ठोकिएर ब्राङ्गै भाँच्यो। अब उड्छ कि उड्दैन मलाई थाहा छैन। अर्को किन्नु पर्ने अवस्था माफी फुलुस पैसा छैन रुनु न हाँस्नु। अटो ल्यान्डिङ गरिदिएको त माथि उभिएको जाँदो रहेछ त्यो ट्राई गरेको त माथि लहरामा ठोकिएर ग्राममा माथि ठोकिएर ग्राम बुढो झरो त यस्तो भयो। हाम्रो सब्जी पाक्दैछ होइन अब के पकाउनु बाँकी छ अब केटाहरूको अन्डा पकाउनु बाँकी हो मासु ठिक छ त तिनजनाले खाइसक्छ त्यो बाहिर राखौ यो के भयो रेस काटेर होइन नि त के हो भन्छ के हो ग्याम हो हाम्रो भात पाक्दैछ दाउरा लाने नि अनि यत्रो 250 को दाउरा भयो त रिटर्न लाने हो 150 को दाउराले पुग्दैछ हैन हामीलाई एउटाले नै पुग्दैछ
कति एउटा दुईटा दिँदैन प्याकेट मात्रै हो 1500 पर्छ प्याकेट पनि पाक्यो त भात भात पाक्दैछ दामी गरी फर्सिना दिउँ ल बाहिर निकालेर होइन त्यो बाफ एकछिन राख त्यतिको त्यो तातो बाहिर पाक्दैन के हो अनि मामा ए सालो भेना कस्तो मिलेर बसेको जन्सी पायो भने त लाइनमा हुन्छ त्यो नाका आएन भनेर होइन भान्जा पनि हुन्छ मेरो लागि करी पाकिरहेछ पेमा र मेरो लागि चाहिँ अरूको लागि चाहिँ यता मासु पाकिरहेछ यो के हो ए त हाम्रो होइन रहेछ के हो होइन नि पहिलेको उयो चनामा उयो नुन सक्यो बसेर चलाउनु न पोटेटो आगो निकालिहालेछ डराउनु हाम्रो पिकनिकमा भात पसिसक्यो ओ यो मेरो सब्जी उता लगिदेऊ त जान्छ यो सब्जी उता लगिदेऊ प्लास्टिकमा राख्देऊ उयो त्यहाँ भाइ उहाँ सब्जी हाम्रो त्यहाँ छ